अनि के छ केटाकेटीहरू, आज चाहिँ मेरो कहाँ छ ब्लग? आज म आँखा चेक गर्न आइसकेको छु। प्रत्येक 6 महिनामा चेक गर्नु पर्ने के छ। 11 वर्ष भइसक्यो चस्मा लगाउनु थालेको। आज फलोअपको लागि हाम्रो रड अम्बिका लुम्बिनी नेत्र विज्ञान संस्थामा आइपुगेको छु भैरवा। अनि के छ, सबै आरामै हुनुहुन्छ होला होइन? जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। भन्दै आजको ब्लग चाहिँ टाढा चाँडो हुन्छ कि छिटो हुन्छ थाहै छैन। अनि यस्तै छ, आज शुक्रबारको दिन भिड भडाएको छ यहाँ गेटमा गइसकेपछि। अनि म अगाडि बढ्छु। के भन्छ, सेनिटाइजर सेनिटाइजर लगाइसकेपछि अगाडि बढ्छु। मम्मी गइसक्नु भएको छ, म चाहिँ पार्किङमा गएको थिएँ। अब त्यहाँ टिकट गएपछि सायद 4 नम्बरमा पठाउँछ। 4 नम्बरमा पठाइसकेपछि हाम्रो आँखा चेक हुन्छ, त्यसपछि चस्मा बनाउने कार्यक्रम हुन्छ। हस्पिटलभित्र आइसकेको छु, यहाँ चाहिँ नाम दर्ता गरिन्छ। मेरो नाम अलरेडी दर्ता भइसकेछ जस्तो लाग्छ। बस्नुपर्छ त्यहाँ। अलरेडी म चाहिँ पार्किङमा गएको थिएँ। अब त्यहाँ भइसकेपछि कोठामा कति पठाउँछ त्यही। अब भ्लगहरू भनेको टाइममा आइरहेको छैन, मलाई जागर नलागेको हो कि बनाउन हो कि एडिट गर्न जागर नलागेको हो कि हो, समय नमिलेर हो कि, अनि सब्सक्राइबर पनि अलिकति गेन भइरहेको छैन होइन। अब मैले भिजिटिङ कार्ड पनि गरिरहेको छु, भिजिटिङ कार्डबाट हाम्रो च्यानललाई सब्सक्राइब बढिरहेको छु। ठिक छ, बिस्तारै बिस्तारै हुन्छ। अब एकैचोटि आत्तेर कलियो नै सक्सेस भएको छ र टुप्पोमा चढ्ने हो, साट्टो झर्ने हो नि त सिक्लेर। त्योभन्दा अगाडि बिस्तारै बिस्तारै आफू फुर्किला बनाएर सिँढी चढ्दै जानुपर्छ। अरू त के भन्नु सर, बिना मास्कको प्रतिबन्ध छैन। अनि सबै लाइनमा हुनुहुन्छ। अनि एउटा कुरा के जानकारी गराउँछु भनेपछि, यहाँ एकदम राम्रो तपाईँको उपचार हुन्छ। यहाँ तपाईँको नेपाल लगायत इन्डियाको विभिन्न ठाउँबाट होइन आँखाको चेकहरू अपरेसनहरू गर्नुको लागि आउनुहुन्छ सुपथ मूल्यमा। अनि राम्रो डक्टरहरूद्वारा अनि प्रशिक्षण विद्यार्थीहरू हुनुहुन्छ होइन, राम्रो गरिन्छ। म पनि विगत 11 वर्षदेखि फलोअपको लागि आइराखेको छु होइन। 6 महिनामा आँखा चेक, नर्मल मान्छेहरूले पनि आँखा चेक गरिराख्नु पर्ने हुन्छ र टेक्नोलोजी अनि दबाईहरू युज गरिराखेको हुन्छ अनि खानेकुराहरूमा, त्यसले गर्दा आँखा त कमजोर अवश्य नै हुन्छ। अनि आफ्नो आँखा चाहिँ चेक समय समयमा गराउनु होला। अनि राम्रो छ यहाँ आउनुलाई एकचोटि। तपाईँले काम पनि खासै भिड त हुन्छ र पनि त्यस्तो दिनभरि लाग्ने चाहिँ हुँदैन। अपरेसनहरू सबै राम्रो तरिकाले गरिन्छ तपाईँको भैरवमा। मेरो आइसक्यो कुर्सी कार्ड। भिड बढाएको छ, 4 आइसकेको छ। भिड पनि छैन, लगभग लगभग तपाईँको 5-6 जना पछि मेरो पालो छ, चेक गरेर जानुपर्ने हुन्छ। हाम्रो टिकट च्यालेन्ज चलिरहेको छ लुम्बिनीमा, भिड गरेर टिकट पाउँछ। यहाँ सबै हेर्नुहोस्, नेपाल लगायत इन्डियाका सबै हाम्रो चार तपाईँको आँखा चाहिँ कान होइन, सबै राम्रो व्यवस्थित ढङ्गले गरिन्छ। संवेदनशील अङ्गमध्ये हाम्रो आँखा चाहिँ एउटा महत्त्वपूर्ण अङ्ग होइन। तपाईँले कुरा गर्दाखेरि विगत 11 वर्ष अगाडि मेरो चस्माको 1.5 थियो भने अहिले आएर बढिरहेको छ होइन, एउटा उमेर बढिरहेको छ। तपाईँ सानैदेखि चस्मा युज गर्नु भएको छ भने सकेसम्म चाहिँ पावरको लागि चस्मा युज नगर्नुहोस् होइन, किनकि बढिरहेको छ बढिरहेको छ। तपाईँ सबै सबै गर्छ भन्दा तपाईँसँग नलिसक्दा चस्माको पावर बढ्छ होइन। डक्टरको सल्लाह अनुसार सल्लाह गरेको थियो चाहिँ उमेरसम्म बढ्ने हो, त्यसपछि चाहिँ पावर चाहिँ बढेर तपाईँको भित्र प्राइभेसीको कारणले भिडियो दिन मिलिरहेको छ। अब त्यहाँ 4 वर्ष सकेर 15 आएको छु होइन, 15 के भन्नुहुन्छ त्यसपछिको कुरा माथि। मेरो काम चाहिँ सक्यो, लगभग आधी घन्टामा सकिसक्यो होइन। पावर चाहिँ बढेको रहेछ अलिकति, तर मैले चाहिँ पुरानो पावरै लगाउने निर्णय गरेँ। मम्मीको चाहिँ अलिकति टाइम
यो चाहिँ मेरो पावर पुरानो पावर होइन 1.5 वर्ष अगाडिको यो नयाँ पावर भइहाल्यो तपाईँको चित्त बुझ्दो छ के होइन नेपाल लगायत विभिन्न बुढोमा पनि अब यसको हस्पिटलै छ तर यहाँ आउनुहुन्छ मान्छेहरू होइन इन्डियाबाट तपाईँको सस्तो सुलभ नेपाली अपरेसनहरू पनि हुन्छ होइन टिकटको मात्र 100 रुपिस छ नयाँलाई पुरा नयाँलाई 200 रुपियाँ र पुरानोलाई 100 रुपियाँ छ होइन अब मेरो चाहिँ सक्यो प्राइभेसीको कारण धेरै मजा आइरहेको छ नि सब्सक्राइबर कम भएर अलिकति नचिन्ने भएर भिडियोभित्र गएर जहाँ पाए त्यही बनाउनु अलिकति कठिनसँग त्यो चाँडोभन्दा चाँडो सब्सक्राइबर बढाइदिनु भयो भने मालिकहरूलाई होइन त्यही हो अब यहाँ चाहिँ सकेर हामी चस्मा चाहिँ हिँड्नुपर्ने हुन्छ चस्मा चाहिँ आज नलेखौँ होला अलिकति बजेटको अभावले अहिले त चलिरहेछ 2-4 दिनमा फेरि आउँछ पहिला तिन दिनको गर्नुपर्ला अन्त के भन्नुहुन्छ के भन्ने आउँदैन के बोल्नु हो के बोल्नु त्यो सधैँ के बोल्नु मैले चाहिँ सोचिरहेको छु धेरै समयबाट आफ्ना दाना गर्ने सेवाहरू होइन दुईवटा आँखाले दुईजनाको होइन दृष्टिमा सुधार आउँछ भने किन नगर्नु भनेर आँखा दान गर्ने सोचिरहेको छु छिटै नै म गर्छु त्यसै लागि परिवारको होइन होइन छिटै नै अब त्यो आफ्नो चाहिँ चित्त गर्नु आउँदा चाहिँ मैले यहाँ डोनेसनको त्यो फर्महरू फुलफिल गरेर अवश्य नै जानेछु के गर्नु सर सब्सक्राइब गर्नु सेयर गर्नुहोस् होइन साथीहरू पुरा हुनुहुन्छ सब्सक्राइबरबाट हुनुहोस् के हुन्छ कसैले भिडियोमा पनि भिल्छ अब जस्तो लाग्यो भिडियो अपलोड गर्दा त खै आज भोलि साँझ शनिबारै गर्छु होला खासै भिड त भिडै छ टाइम चाहिँ खासै लाग्दैन आधा 1 घन्टामा चाहिँ जानु बुझ्यो पऱ्यो सिसिसिसको काम हुन्छ पहिला आइसकेको अब काम चाहिँ छिटो हुन्छ त्यही हो सरकारी अस्पताल किन सबै सरकारी अस्पताल टोइलेट यस्तै हो यार पानी युज गर्ने फोहोर यार बहुत सिस्टमहरू युज गरेर जहाँ पनि त्यस्तो चाहिँ म टोइलेटमै आएर भिडियो बनाएको छु अहिले देख्दै पनि त्यही मन नलाग्यो जस्तो छ के गर्ने यस्तै सेवा त हो अघिदेखि लगाइरहेको थियो फेरि कस्तो पाराले टोइलेटमा पनि भिडियो बनाएको छ भन्नु ल ठिकै छ केही भएन अनि यो पार्टीहरू त फटा त फट्यो भने यार फोन गर्छ पैसा कहिले हालिदिनु चाहिँ हालिदिन्छु क्युआर पठाइदिनु पैसा हालिदिइहाल्छु नि फोन गर्दा फोन उठ्दैन क्लोजिङ पनि पैसा आउँदैन त्यसो त न फोन बेसी हुन्छ भएको कुरा गर्ने अब फोन त हुन्छ सर्टेट हुन्छ मान्छे तनावमा हुन्छ सामान दियो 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 पैसा नआइरहेको हुन्छ पैसा हुन्छ सकेपछि त गएर अब हामी जसमा लिन्छ त्यसपछि औषधि लिन्छ होइन उहाँहरूले दिइसकेपछि हामी घरतिर पुग्छौँ पार्टीहरूले फोन उठाउनु घरतिर पुग्छौँ भन्दा अब जाने पैसा उठाउन अब त्यस्तै छ साथी है केटाकेटी अच्छे सब्सक्राइब गर्नु सब्सक्राइब के भन्नु साथीको लाइन औषधि लिने लाइन है औषधि कार्ड औषधि लिने लाइन अब त्यसपछि यहाँ चाहिँ हाम्रो चस्मा बनाइसकेपछि यो लिने ठाउँ हो त्यहाँबाट तयारी चस्मा लिन सकिन्छ तयारी चस्मा यहाँ पाइन्छ तयारी चस्मा यहाँ हामीले मैले चाहिँ बनाउँदैन अलिकति पछि बनाउँछु होइन यस्तो यस्तो गर्दा अनि खुलेको हो त्यही हो अब यहाँबाट सकिन्छ काम अरू त के भन्नु छ के भन्ने छैन बाँकी कुराहरूको